नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सिङ्गो न्यायिक क्षेत्र गिजोलिएको अवस्थामा प्रधान न्यायाधीशको बहिर्गमनले मात्र न्यायिक शुद्धिकरण नहुने, न्यायाधीशहरू पनि प्रश्नको घेरामा। सर्वदलीय बैठकमा संसद सुचारू गराउन गम्भीर पहल गर्ने सहमति भएको सभामुख अग्नि सापकोटाको दाबी। एमालेसँग संवाद गर्न बैठकले महत्त्वपूर्ण आधार प्रदान गरेको भनाए। प्रधान न्यायाधीशमाथिको महाअभियोग स्थानीय तह निर्वाचन सार्ने षड्यन्त्र भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। प्रधान न्यायाधीशलाई बोकेर नहिड्ने स्पष्टोक्ति। विकास आयोजनामा गरिने राजनीतिको अन्त्य हुनुपर्नेमा शहरी विकास मन्त्री झाँक्रीको जोड। आयोजना बाँडेर चुनाव जित्छु भन्ने मानसिकता त्याग्नुपर्ने भनाए। कर्णाली प्रदेशका उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्री छिरिङ डमडोल लामाको नियुक्ति विरुद्ध उच्च अदालतमा रिट दायर। फौजदारी मुद्दामा दोषी ठहरिएकालाई मन्त्री बनाउन नहुने जिकिर। क्यानाडा र अमेरिका बीचको सामान आयात निर्यात हुने पुलमा ट्रक तेर्स्याएर अवरोध गरेपछि क्यानाडा प्रहरीबाट बल प्रयोग। आन्दोलन जारी राख्ने ट्रक चालकहरूको अडान। र 4 देशीय T20 सिरिज अन्तर्गतको अन्तिम खेलमा नेपाल आयरल्यान्डसँग 16 रनले पराजित। आयरल्यान्डले दिएको 128 रनको लक्ष्य पछ्याएको नेपाल 111 रनमै समेटियो। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएसँगै न्यायालय विवाद फेरि चर्चामा आएको छ। एमसीसी बारे चर्को बहस र मतभेद भइरहेको बेला सत्तारूढ नेपाली कांग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 सांसदले प्रधान न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव ल्याउनुलाई सामान्य रूपमा हेर्न सकिँदैन। यो महाअभियोग प्रस्ताव आन्तरिक रूपमा राजनीतिक जोड घटाउको योजना बनाएर ल्याइएको हो भन्ने धेरैको अनुमान छ। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा विरुद्ध आइतबार महाअभियोग प्रस्ताव दर्ता भएसँगै न्यायालयको विवाद पुनः चर्चामा छ। सरकार र गठबन्धनका तर्फबाट राणालाई पटक पटक विधामा बस्न दबाब दिइएको थियो। यति मात्र होइन, प्रधान न्यायाधीशलाई राजीनामा गर्न दबाब दिएको लामो समय भयो। सत्तारूढ गठबन्धनमा रहेका दलहरूले गरेका यी दुवै प्रस्ताव जबराले अस्वीकार गरेपछि अन्त्यमा प्रधान न्यायाधीश राणामाथि महाअभियोगको प्रस्ताव दर्ता भएको हो। यसअघि पनि राजनीतिक दलहरू, खास गरी नेपाली कांग्रेसले तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोगको प्रस्ताव अघि सारेको थियो, तर अन्य राजनीतिक दलहरूले साथ नदिने भनेपछि कांग्रेस पछि हट्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि दलहरूले महाअभियोगको कार्ड खेले। त्यो बेला कार्कीले दलका शीर्ष नेताहरूका भ्रष्टाचारका मुद्दाबारे छानबिन गर्ने चर्चा चलेको थियो। यस्तो छनक पाए लगत्तै कार्कीको योग्यता अख्तियार प्रमुख बन्न नपुगेको आरोपमा कार्कीमाथि महाअभियोगको सस्तो लोकप्रियताको राजनीति दलहरूले गरे। त्यसपछि राष्ट्रपति विद्यादेवी भण्डारीमाथि पनि पटक पटक महाअभियोग लगाउने चर्चा राजनीतिक वृत्तमा चल्यो। सबैले बुझ्नुपर्ने कुरा के छ भने राजनीतिक दलका नेता र तिनका कार्यकर्ताहरूले संविधानको मर्म र भावना जोगाउन कसैलाई महाअभियोग लगाउन खोजेका होइनन्। नेताहरूले राजनीतिक नाफा नोक्सानको हिसाब गरेर यस्ता महाअभियोगको नाटक मञ्चन गर्ने गरेका छन्। अन्यथा मन्त्री परिषदमा हिस्सा माग्नु गलत हो भन्नेहरूले हिस्सा दिने नेतृत्व पनि सजायको भागीदार हुनुपर्छ भन्न सक्नुपर्छ। एमसीसीको बारे चर्को बहस र मतभेद भइरहेको बेला सत्तारूढ दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 जना सांसदहरूले प्रधान न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव ल्याउनुलाई सामान्य रूपमा हेर्न सकिँदैन। यो महाअभियोगको प्रस्ताव आन्तरिक रूपमा राजनीतिक जोड घटाउको योजना बनाएर ल्याइएको हो भन्ने अनुमान धेरैले गरेका छन्। हो, हाम्रो न्यायालयमा थुप्रै विकृति छन्। न्यायाधीश नियुक्ति नै दलीय भागबण्डाको आधारमा हुने गरेको छ। न्यायाधीश नियुक्तिको भागबण्डाले सिङ्गो न्यायिक क्षेत्र गिजोलिएको छ। सर्वोच्चदेखि उच्च अदालत हुँदै जिल्ला अदालतका न्यायाधीशहरू प्रश्नको घेरामा छन्। न्यायालय मात्र होइन, सुशासन, स्थायित्व र समृद्धिको क्षेत्र नेताहरूले पङ्गु बनाएका छन्। राजनीतिक नेतृत्वले हरेक क्षेत्र यसरी गिजोलेको छ कि संवैधानिक आयोग नियोगहरूलाई
कठपुतली सरह बनाइएको छ। नेताहरूले कार्यक्षेत्र नागेर पूर्वाग्रही ढंगले हरेक क्षेत्रमा व्यथिति निम्त्याएका छन्। शीर्ष नेताहरू आफै भ्रष्टाचारको दलदलमा फसेका छन् र भ्रष्टाचारीहरूको संरक्षण पनि गरिरहेका छन्। आज न्यायपालिका विकृत अवस्थामा पुग्नुको प्रमुख कारण पनि यही नै हो। यत्र तत्र अनियमितता छ। राज्यका हरेक निकाय बिचौलियाको चपेटामा छन्। न्यायाधीशले दबाव र प्रभावमा परेर मुद्दाको फैसला गर्न मिल्दैन भनेर नेपालको संविधानले स्पष्ट रूपमा भनिसकेको छ। तर दुःखको कुरा के छ भने हातमा प्रमाण बोकेका पीडित जनताले न्याय पाउन सक्दैनन्। खुले आम न्यायको किनबेच हुन्छ। अर्कोतर्फ सर्वोच्च अदालतको आदेश नमान्ने पनि नेताहरू नै छन्। यस अर्थमा सिंगो न्यायालय न्याय दिने भन्दा पनि न्याय किनबेच गर्ने, भ्रष्ट र अपराधीहरूसँग मिलेमतो गरेर तिनीहरूकै संरक्षण गर्ने तथा इमानदारहरूलाई दण्डित गर्ने गिरोहको नियन्त्रणमा छ। सत्ता र शक्तिमा पुगेपछि जे पनि गर्दा हुन्छ भन्ने अहंकारी सोच नेतृत्वमा हाबी भएकै कारण आज हरेक क्षेत्रमा विकृति मौलाएको छ। न्यायालय पनि नेताहरूको स्वार्थ पूर्ति गर्ने वैधानिक माध्यम र आफूले गरेका अपराध छोप्ने न्यायिक खोल बनेको छ। अहिले मात्र होइन, विगत लामो समयदेखि देशको न्यायपालिका बारम्बार विवादमा मुछिँदै आएको छ। यो नै विडम्बनाको कुरा हो। सैद्धान्तिक हिसाबले भन्ने हो भने अन्यत्र सबैतिरबाट अन्याय भए पनि अदालतबाट न्याय पाइन्छ भन्ने मान्यता छ। तर आज न्याय मर्ने अवस्थामा पुगेको छ। संविधानको अन्तिम व्याख्या गरी सही गलत के हो भन्ने छिनोफानो गर्ने न्यायिक क्षेत्र आफै घाइते बनेको छ। जनताले विधिको शासन र कानूनी राजको प्रत्याभूति गर्न सकिरहेका छैनन्। न्यायपालिका नै स्वतन्त्र र निर्भीक ढंगले निष्पक्षतापूर्वक न्याय सम्पादन गर्न सक्ने अवस्थामा छैन। यस्तो अवस्थामा केवल प्रधान न्यायाधीश को बहिर्गमनले मात्र सिंगो न्यायिक क्षेत्रमा सुधार हुने कल्पना गर्नु मूर्खता सिवाय केही होइन। यदि सत्तारूढ गठबन्धनले साँच्चीकै सिंगो न्यायिक क्षेत्र सुधार गर्न खोजेको हो भने आजैदेखि राजनीतिक भागबण्डाका आधारमा न्यायाधीश नियुक्ति गर्ने काम पनि बन्द गर्नुपर्छ। जबसम्म न्याय सम्पादन गर्ने न्यायमूर्तिहरू स्वतन्त्र हुँदैनन् तबसम्म हातमा न्यायको तुलो लिएकै भरमा न्यायमूर्तिहरूले निष्पक्ष भएर न्याय दिन सक्दैनन्। त्यसैले न्यायको मन्दिर, न्यायालय र न्याय निरूपण गर्ने न्यायमूर्तिलाई देख्दा श्रद्धाले आम नागरिकको शिर झुक्नु पर्ने वातावरण बनाउनु आजको आवश्यकता हो। केवल राजनीतिक नाफा नोक्सानका लागि गरिने कारबाहीले देश र जनताको हित हुन सक्दैन। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। सत्ता गठबन्धनका प्रमुख 3 घटकले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेपछि राजनीतिक वृत्तमा तरङ्ग उत्पन्न भएको छ। प्रतिपक्षी दल एमालेले महाअभियोग षड्यन्त्रपूर्वक ल्याइएको भनेको छ भने सत्ता गठबन्धनले न्यायालय सुधारका लागि यो कदम चालिएको भन्दै बचाउ गरेको छ। तर राजनीतिक अस्थिरता निम्तिने भन्दै एमालेले आवेगमा आएर प्रतिशोध भने नसाध्ने निर्णय गरेको छ। एमसीसी सम्झौताको पक्ष विपक्षमा राजनीतिक माहौल तातिरहेका बेला सत्ता गठबन्धनका प्रमुख दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी मिलेर प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेपछि नेपाली राजनीति थप गर्मिएको छ। महाअभियोग प्रस्ताव दर्ता प्रकरणलाई प्रमुख प्रतिपक्षी दल एमाले सुनियोजित भन्दै प्रतिवाद गर्ने जनाएको छ। जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भइसकेपछि कतै यसलाई काउन्टर दिन संसद पुनर्स्थापनाको फैसला गरेका 4 न्यायाधीश र सभामुख अग्नि सापकोटा विरुद्ध पनि एमाले महाअभियोग ल्याउँछ कि भन्ने आकलन गरिएको थियो। तर सोमबार संसदीय दलको बैठकमा एमाले महाअभियोग दर्ताको बारेमा कुनै निर्णय गरेन। बरु जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेर गठबन्धनले मुलुकमा अस्थिरता निम्त्याउन खोजेको र यसबारे सोच विचार गरेर मात्र आगामी कदम चाल्ने एमालेका नेता योगेश भट्टराईले बताउनुभयो। हिजोको यो प्रधान न्यायाधीशमाथिको प्रधान न्यायाधीश को हुनुहुन्छ त्योसँग हामीलाई मतलब भयो। पक्ष र प्रतिपक्ष बीचको द्वन्द्वलाई अझै चर्काउँदै मुलुकलाई एउटा असफल राष्ट्रतिर धकेल्ने नियोजित षड्यन्त्रमा नेपाली कांग्रेस फसेको छ भन्ने हाम्रो निष्कर्ष हो। र यो संविधान घोषणा गर्ने, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने र मुलुकमा एउटा लोकतान्त्रिक स्थायित्वको वातावरण बनाउने प्रमुख राजनीतिक दल हुनुको नाताले नेकपा एमाले यी सबै कुरालाई गम्भीरताका साथ विश्लेषण गर्दै हामी संयम र धैर्यताका साथ उपयुक्त निर्णय लिन्छौँ भनेर आजको दलबाट हामीले निर्णय गरेका छौँ।
एमसीसी बारे निरन्तरको छलफल, विवाद, सहमति, विमति लगायतका उतार चढावले राजनीति तरङ्गित भइरहेका बेला सत्तारूढ गठबन्धनले प्रधान न्यायाधीश विरुद्ध अचानक महाभियोग प्रस्ताव दर्ता गरेपछि सत्ता र प्रतिपक्षको दूरी थप बढेको छ। सभामुख सापकोटाले आह्वान गरेको सर्वदलीय बैठकमा एमालेको अनुपस्थितिले पनि यसलाई थप पुष्टि पार्छ। न्यायालयमा लामो समयदेखि जारी कानुन व्यवसायीहरूको विरोधमा त्यति धेरै रुचि नदेखाएका दलहरूले अकस्मात प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्नुपर्ने परिस्थिति कसरी आइलाग्यो त? कानुन र संविधानको व्याख्या अन्त्य हुने हो, कानुन मर्ने भयो, संविधान मर्ने भयो, न्यायपालिका चल्ने भएन। यो बेलामा अरू कुनै विकल्प नभएपछि देशको प्रधान न्यायाधीश जस्तो मान्छेले 2-3 महिनाभित्र एउटा विकल्प दिएर नेतृत्वमा पुगेको मान्छेले मिलाउनु पर्छ भन्ने सिद्धान्तमा हामी हस्तक्षेप नगरी बसेका थियौँ। अब देशको कानुनी नै समाप्त हुन अवस्था लागू भइसकेपछि प्रधान न्यायाधीश विरुद्ध महाअभियोग ल्याएर यो कामको सुरुवात गरेर कानुन र देश संविधानलाई बचाउने कामका लागि हामीले यो ल्याएको। लामो समयदेखिको न्यायालय विवादमा रमिते बनेको सत्ता गठबन्धनको नजर एकाएक प्रधान न्यायाधीशको कुर्सीमा किन पर्यो? यसले गिजुलिएको नेपाली राजनीतिलाई निकास देला कि देश झनभन्दा झन अनिश्चयको चक्रव्यूहमा फस्ला भन्ने आम चासो छ। त्यसो त प्रधान न्यायाधीश विरुद्ध सत्ता गठबन्धन एकजुट हुनुको अर्थ एमाले कारबाही गरेका 14 सांसद पद जोगाएर तत्कालका लागि सरकार टिकाइरहनु नै भन्ने आम बुझाइ गलत पनि नहोला। जबरा विरुद्ध सत्ता गठबन्धनले दर्ता गरेको महाभियोग बारे तत्काल कुनै ठोस निर्णय गर्न नसकेको एमाले यस प्रकरणमा भोलिको दिनमा कस्तो कदम चाल्ला त्यो पनि सबैको चासोको विषय बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। सभामुख अग्निप्रसाद सापकोटाले आह्वान गरेको सर्वदलीय बैठकमा संसद सुचारू गराउन गम्भीर पहल गर्ने सहमति भएको छ। प्रमुख प्रतिपक्ष दल एमालेलाई समेत सहमतिमा ल्याएर संसद सुचारू गराउन सरकार र सत्तारूढ दलहरूले गम्भीर पहल गर्ने सहमति भएको सभामुख सापकोटाले जानकारी दिनुभएको हो। सभामुख सापकोटाले एमालेसँग संवाद गरेर संसद सुचारू गराउन बैठकले महत्त्वपूर्ण आधार प्रदान गरेको दावी पनि गर्नुभयो। विपक्षी दलको उपस्थिति भएको भए सायद यसले एउटा यो निष्कर्षमा पुग्थ्यो होला। उहाँहरूको उपस्थिति भएन, त्यसले गर्दा निष्कर्षमै त पुगेन। तर पनि यो बैठकले आगामी दिनमा थप पहल गर्नका लागि सबैलाई चाहिँ एउटा आधार दिएको छ। र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेलाई सहमतिमा ल्याएर संसद सुचारू गराउने विषयमा छलफल गरिएको सत्तारूढ नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले बताउनुभयो। उहाँले एमालेले जनताको सार्वभौम थलो संसदलाई गैर कानुनी, असंवैधानिक र गलत तरिकाले अवरोध गरिरहेको आरोप लगाउनुभयो। जुन कुरालाई लिएर उहाँहरूले चाहिँ नि संसद अवरुद्ध गरिराख्नु भएको छ त्यो नितान्त एउटा चाहिँ नि गैर कानुनी छ। बैठकमा सत्तारूढ गठबन्धनले पनि संसदमा विचाराधीन 42वटा विधेयक रहेको उल्लेख गर्दै त्यसलाई अघि बढाउन समेत नदिएको भन्दै प्रमुख प्रतिपक्ष दल एमालेको आलोचना गरेका थिए भने सभामुख सापकोटाले जनतासँग प्रत्यक्ष सरोकार राख्ने ती विधेयकहरू अघि बढाउन सरकार र सत्तारूढ गठबन्धनले प्रमुख प्रतिपक्ष दल एमालेसँग निरन्तर छलफल गर्नुपर्नेमा जोड दिनुभएको थियो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरामाथिको महाअभियोग स्थानीय तह निर्वाचनलाई सार्नका लागि ल्याइएको बताउनु भएको छ। सोमबारको एमालेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रधान न्यायाधीश जबरामाथि सत्तारूढ गठबन्धनले महाअभियोग लगाए स्थानीय तहको निर्वाचन सार्न खोजेको आरोप लगाउनु भएको हो। उहाँले प्रधान न्यायाधीशलाई बोकेर हिड्ने आफ्नो पार्टीको मनसाय नभएको बताएको प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभएको छ। अदालतलाई अस्थिर बनाई निर्वाचन सार्ने प्रयोजनले महाअभियोग ल्याइएको एमालेको ठहर रहेको प्रमुख सचेतक भट्टराईले बताउनुभयो। राणाप्रति हामी सकारात्मक भएको, उहाँ राम्रो काम गर्नुभएको छ, उहाँप्रति उहाँलाई हामीले बोकेरै हिँड्नुपर्छ, उहाँलाई जोगाउनुपर्छ भन्ने मनसाय नेकपा एमालेको बिल्कुलै छैन। उहाँका अनगिन्ती कमजोरीहरू देखिएका छन्, उहाँप्रति थुप्रै चार्जहरू पनि लागेका छन्, उहाँप्रति आलोचना पनि छ नेकपा एमालेको, रहँदै आएको पनि थियो। विगतमा परमादेश गराउने नेतृत्व उहाँले नै गर्नुभएको थियो, त्यहीँदेखि अदालत बिथोलिएको थियो।
प्रमुख सचेतक भट्टराईले एमसीसी परियोजनाको सम्बन्धमा सत्तारूढ गठबन्धनको एउटै धारणा नआएसम्म एमाले पर्ख र हेरको रणनीतिमा रहेको स्पष्ट पार्नुभयो। पार्टीले आवश्यक परेको बेलामा देश र जनताको पक्षमा आवश्यक निर्णय लिने उहाँको भनाइ छ। एउटै धारणाका साथ प्रस्तुत हुन सक्नुहुन्न तबसम्म नेकपा एमालेलाई यसलाई अहिले पर्खेर हेरेको नीतिमा रहेको छ र आवश्यक परेको बेला एमाले राष्ट्रिय हितको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा उभिन्छ र यसबारेमा आवश्यक निर्णय लिन्छ भन्ने कुरा चाहिँ आजको बैठकमा भएको कुरा यहाँहरूको बीचमा म जानकारी गराउन चाहन्छु। बैठकमा सांसदहरू भीम रावल, घनश्याम भुषाल, महेश बस्नेत, गोकुल बास्कोटा, जपट रावल, विमला विश्वकर्मा लगायतले पनि आफ्नो धारणा राख्नु भएको प्रमुख सचेतक भट्टराईले जानकारी दिनुभएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सर्वोच्च अदालतका 4 न्यायाधीश विरुद्ध प्रमुख प्रतिपक्ष दल एमालेले महाभियोग प्रस्ताव ल्याउन नमिल्ने टिप्पणी गर्नुभएको छ। सत्तारूढ प्रमुख घटक कांग्रेसका वरिष्ठ नेता पौडेलले एमालेले प्रतिनिधि सभा विघटनको मुद्दामा आफूलाई हराए बापत सर्वोच्च अदालतको निर्णय विपरीत सो महाभियोग प्रस्ताव ल्याउन नमिल्ने तर्क गर्नुभएको हो। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सर्वोच्च अदालतको निर्णय अन्तिम हुने र त्यसलाई चुनौती दिने गरी एमालेले कुनै पनि न्यायाधीश विरुद्ध संसदमा महाभियोग प्रस्ताव ल्याउन नमिल्ने बताउनुभयो। वरिष्ठ नेता पौडेलले सो प्रस्ताव एमालेले ल्याए सभामुख अग्निप्रसाद सापकोटाले संसदबाट अस्वीकार गरिदिने दाबी समेत गर्नुभयो। त्यो प्रस्ताव ल्याउन होला भन्ने मलाई चाहिँ विश्वास छैन र एउटा कुरो के हो भने आफूलाई मुद्दा हराएको बापत महाभियोग ल्याउन पाइँदैन। त्यो चाहिँ सरासर अनुचित हो, किनभने मुद्दाको हकमा सर्वोच्चको फैसलाको हकमा सर्वोच्चको निर्णय नै अन्तिम हुन्छ, त्यसलाई चुनौती दिन हुँदैन, त्यो पाइँदैन। त्यसकारण चाहिँ त्यस बापतमा उहाँहरूले हामीलाई मुद्दा हराएको भनेर चाहिँ महाभियोगको प्रस्ताव अगाडि लानुभयो भने त्यो प्रस्ताव सदनले स्वीकार्न सक्दैन। कांग्रेस वरिष्ठ नेता पौडेलले जनतालाई न्याय दिन सत्तारूढ दलका सांसदहरूले प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव ल्याएको दावी गर्नुभयो। उहाँले यो प्रस्तावसँगै अब सर्वोच्च अदालतमा विद्यमान गतिरोध हट्ने र नेपाली जनताले न्याय पाउने विश्वास समेत व्यक्त गर्नुभयो। वैधानिक प्रक्रियाबाट संवैधानिक प्रक्रियाबाट हटाऊ होइन, म हटियो भनेदेखि त महाभियोग ल्याऊ अथवा के गर भन्ने खालको उहाँको सधैँको सन्देश त्यही पनि थियो। तर अब उहाँकै आकाङ्क्षालाई पनि यो पुरा गर्नलाई यो प्रस्ताव गएको जस्तो लाग्छ र मलाई लाग्छ यसबाट सर्वोच्च अदालतको गतिरोध चाहिँ नि अब चाहिँ नि हट्नुपर्छ र यो गतिरोध हटाएर सर्वोच्च अदालतले जनतालाई न्याय दिने अदालत यसरी चाहिँ नि ठप्पै भएर बस्दा नेपाली जनताको न्याय हराएको थियो, अब त्यो न्याय चाहिँ जनताले पाउँछन् भन्ने मैले विश्वास लिएको। वरिष्ठ नेता पौडेलले आफूले प्रधान न्यायाधीश जबरालाई सम्मानजनक बहिर्गमनका लागि राजीनामा दिन पटक पटक सुझाएको पनि स्मरण गराउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा विरुद्ध मन्त्री परिषदमा भागबण्डा खोजेको लगायतका कारण देखाउँदै संसदमा महाअभियोग प्रस्ताव दर्ता भएको छ। सत्ता गठबन्धनमा आबद्ध 3 दलका 98 जना सांसदको हस्ताक्षर सहित संसदमा प्रधान न्यायाधीश विरुद्ध महाअभियोग दर्ता भएको हो। न्यायको मन्दिर मानिने न्यायालय यतिखेर राजनीतिक दलहरूले भकुण्डो खेल्ने मैदान नै बनेको छ। जनताले न्याय माग्ने र पाउने आशा रहेको न्यायालय अहिले विवाद नै विवादले घेरिएको छ। सर्वोच्च अदालतमा 30,000 भन्दा बढी मुद्दाहरू अलपत्र अवस्थामा छन्। न्यायाधीश परिवार र नातेदारलाई बिचौलियाको रूपमा प्रयोग गर्ने न्यायालयमा विकृति फैलाएको भन्दै प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै सयौं दिनदेखि नेपाल बार एसोसिएसनले आन्दोलन गरिरहेको अवस्थामा झनै दलहरूले आफ्नो सत्ता स्वार्थका लागि विभिन्न 21 वटा आरोप लगाई महाअभियोग लगाएपछि
परिस्थिति झन अन्योलग्रस्त बनेको छ। राजनीतिक फाइदाका लागि नेताहरूले महाअभियोगको चक्रव्यूह रचेको भन्ने आरोप पनि लागेको छ। आफूलाई अप्ठ्यारो पर्ने अवस्था आउँदा महाअभियोग जस्तो गम्भीर कदम चाल्ने दलहरूले त्यसभन्दा पहिला भागवण्डाका आधारमा न्यायाधीश नियुक्ति गर्ने परिपाटी बन्द गर्नुपर्ने आवाज चौतर्फी उठ्न थालेको छ। दलालहरू सबलाई कारबाही हुनुपर्छ, भ्रष्टाचार छानबिन हुनुपर्छ। यदि चोलेन्द्रलाई कारबाही गर्ने हो भने देउबा सरकारलाई पनि हटाउनुपर्छ, देउबाले पनि राजीनामा दिनुपर्छ। किनभने अवैध छ ऊ, यिनीहरू त अवैध काम गरे देउबा पनि अवैध हो। यिनीहरूले नियुक्ति गरे मान्छे अवैध हुँदैन, हुन्छ नि। त्यसकारण देउबा यो सबलाई कारबाही हुनु। न्यायिक मर्यादा कायम राख्न नसकेको, न्यायपालिकामा विकृति विसङ्गति भित्र्याएको देखि मुलुकको संवैधानिक निकायलाई आफ्नो व्यक्तिगत सम्पत्ति जसरी प्रयोग गरेको आरोप प्रधान न्यायाधीश जबरामाथि भएको नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ बताउनुहुन्छ। अभिलेखमा नदेखिने तर व्यवहारमा मिलाएर सेटिङ गर्ने प्रधान न्यायाधीश जबराको व्यवहारले आजित भएपछि न्यायाधीशहरू उनीसँग न्याय दिने कार्यमा समन्वय गर्न नसक्ने निचोडमा पुगेको अध्यक्ष श्रेष्ठको भनाइ छ। उहाँका अनुसार चोलेन्द्र प्रवृत्तिकै कारण नेपालको न्याय मैलिँदै गएकाले न्यायालयको सुधारको माग गर्दै आन्दोलन गर्न बाध्य भएको हो। यो संविधानमा भएको व्यवस्था अनुसार सच्चा एउटा असल चरित्र भएको न्यायाधीश, असल चरित्र भएको प्रधान न्यायाधीश नियुक्त भएको भए संविधानले एउटा परिकल्पना गरे अनुसारको स्वतन्त्र स्वच्छ न्यायपालिका हुन सक्दथ्यो। यो विडम्बना आउन सक्ने थिएन। न्यायपालिकाले स्वतन्त्र बनाउने हिसाबमा नगरेको कारणबाट पनि यो प्रश्न उठिरहेका छन्। त्यसकारणले गर्दाखेरि हामीले त्यो विषयमा पनि संविधानमा पनि सुधारको लागि हामीले सुझाव दिएका छौँ। त्यो सुझाव दिएको अनुसार सुधार गर्नलाई तत्पर नभएको कारणले त्यस किसिमको तत्पर नरहेका चोलेन्द्र प्रवृत्तिहरूको विरुद्धमा हाम्रो आन्दोलन। न्यायालयबाट त न्याय पाइन्छ भन्नेमा आशावादी बनेका जनता यति बेला निराश बनेका छन्। न्यायालय राजनीतिक दलको हस्तक्षेप र सिफारिसमा नचली स्वतन्त्र हुने हो भने मात्रै जनताले निष्पक्ष भएर न्याय पाउँछन् भनेर आशा राख्न सकिन्छ। अन्यथा वर्तमान प्रधान न्यायाधीश बाहिरिएर अर्कै आए पनि प्रवृत्ति भने उही दोहोरिनेछ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारीको रिपोर्ट। नेपाली कांग्रेस संसदीय दलको बैठक आज बस्दैछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रस्तावमा खेल्ने भूमिका र एमसीसीको विषयमा छलफल गर्न संसदीय दलको बैठक बोलाइएको हो। बैठक बिहान 9 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्ने जनाइएको छ। यसअघि गत शुक्रबार कांग्रेसले काठमाडौँ उपत्यका बाहिर रहेका आफ्ना सांसदहरूलाई अनिवार्य काठमाडौँ फर्कन निर्देशन दिएको हो। सत्तारूढ गठबन्धनका 3 दल नेपाली कांग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 जना सांसदले आइतबार प्रधान न्यायाधीश राणा विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। सत्ता साझेदार दल सहमत नभए पनि प्रधानमन्त्री शेरबहादुर देउबा संसदको आगामी बैठकमा एमसीसी सम्झौता टेबल गर्ने मनस्थितिमा रहेको चर्चाका बीच कांग्रेसले संसदीय दलको बैठक बोलाएको हो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले विकास आयोजनामा गरिने राजनीतिको अन्त्य हुनुपर्नेमा जोड दिनु भएको छ। सोमबार ललितपुरमा आयोजित नगर विकास कोषको 34औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री झाँक्रीले विकास आयोजनाको नाममा हुने राजनीतिको अन्त्य हुनुपर्ने बताउनु भएको हो। उहाँले प्राथमिकताको आधारमा आयोजना छनौट गर्नुपर्ने र असीमित आवश्यकताहरूलाई सीमित साधन स्रोतले पूरा गर्ने परिपाटी बसाल्नुपर्ने बताउनु भएको छ। उहाँले विकास आयोजनाको नाममा मन्त्रीले सबै मान्छेलाई पैसा दिएर खुसी बनाउनु पर्ने अवस्थाले देशको विकास हुन नसक्ने बताउनु भयो। यस्तै गिजो लिने राजनीति र हरेक पटक एउटा मन्त्रीले सबै मान्छेलाई पैसा दिएर खुसी बनाउनु पर्ने अवस्था हुँदासम्म हामी सही बाटो हिँडेको चाहिँ हुँदैन। चाहे संघीयता ल्याउँ, चाहे वित्तीय हस्तान्तरण गरौँ, चाहे सरकार दिउँ, चाहे हरेक कुरा गरौँ, यो हुन सक्ने काम हुँदै होइन। मन्त्री झाँक्रीले स्थानीय तहमा भइरहेको वित्तीय हस्तान्तरणको तालमेल मिले नमिलेको सम्बन्धमा बहस हुनु आवश्यक रहेको बताउनुभयो। उहाँले स्थानीय तहलाई पर्याप्त रूपमा वित्तीय हस्तान्तरण भएको उल्लेख गर्दै गाउँपालिका र नगरपालिकाहरूले आफैलाई सरकारको रूपमा अभ्यास गरिरहेको बताउनुभयो।
ले अभ्यास पनि गर्नुभएको छ। परदेश त 7वटा सरकार छँदैछ। यो गर्दै गर्दा हाम्रो वित्तीय हस्तान्तरण कमजोर भयो अथवा भएन, अथवा हाम्रो डिमान्ड धेरै थियो, अथवा हाम्रो सप्लाई थोरै भयो, अथवा हाम्रो इन्भेस्टमेन्टमा यति ठुलो खाडल छ, डेफिसिट छ भन्ने कुराका बारेमा अब बहस हुन आवश्यक छ। उहाँले आयोजना बाँडेर चुनाव जित्छु भन्ने मानसिकता त्याग्नुपर्ने पनि बताउनु भएको छ। कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री छिरिङ डमडोल लामालाई हटाउन माग गर्दै उच्च अदालतमा रिट दायर भएको छ। फौजदारी अभियोगमा दोषी ठहरिएका व्यक्तिलाई मन्त्री बनाइएको भन्दै लामालाई मन्त्री बनाउने निर्णय खारेज गर्न माग गर्दै उच्च अदालत सुर्खेतमा सोमबार रिट दायर गरिएको हो। मध्यपश्चिम विश्वविद्यालय कानुन संकायकी विद्यार्थी विनिता बोगटीले प्रदेश प्रमुखको कार्यालय कर्णाली सरकार र मन्त्री लामालाई विपक्षी बनाई सोमबार रिट दायर गर्नुभएको हो। रिटमा लामालाई मन्त्री बनाउनु संविधान विपरीत भएको भन्दै हटाउन माग गरिएको छ। त्यस्तै मन्त्री परिषदलाई समावेशी बनाउन पनि माग गरिएको छ। नेकपा माओवादी केन्द्रको सिफारिसमा हुम्लाका गैर सांसद लामा कर्णाली प्रदेश सरकारको मन्त्री हुनुभएको छ। हुम्ला तक्लाकोटको खोचियारनाथ गुम्बाबाट मूर्ति चोरेको आरोपमा लामालाई अदालतले 2051 मङ्सिर 25 गते 2 वर्ष कैद र 5,000 जरिवानाको फैसला सुनाएको थियो। मन्त्री परिषद समावेशी नभएको भन्दै यसअघि पनि सुर्खेत उच्च अदालतमा रिट पढिसकेको छ। अधिवक्ता शेरबहादुर खत्री र इन्सेफका प्रलेख अधिकृत टीका विष्टले दायर गरेको रिटमा उच्च अदालत सुर्खेतले प्रदेश सरकारसँग लिखित जवाफ माग गरेको छ। साना 28 राजनीतिक दलले स्थानीय तह निर्वाचनमा पार्टीकै चुनाव चिन्ह पाउने वातावरण बनाउन पहल गर्न आग्रह गर्दै राष्ट्रिय मानवाधिकार आयोगलाई ज्ञापन पत्र बुझाएका छन्। सोमबार स्थानीय निर्वाचन चुनाव चिन्ह संघर्ष समितिको प्रतिनिधि मण्डलले राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष टोप बहादुर मगर सहित उच्च अधिकारीहरूसँग भेट गरी ज्ञापन पत्र बुझाएको हो। स्थानीय निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त दल बाहेक अन्य राजनीतिक दलहरूले आफ्नो पार्टीको चुनाव चिन्ह प्रयोग गर्न नपाउने कानुनी व्यवस्था विभेदकारी भएको र यसले नागरिक हक अधिकारको समेत उपेक्षा गरेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। ज्ञापन पत्र बुझ्दै आयोगका अध्यक्ष मगरले संघर्ष समितिले बुझाएको ज्ञापन पत्रको थप अध्ययन गरी आयोगको अधिकार क्षेत्रभित्र रहेर निर्वाचन आयोग र नेपाल सरकारलाई आवश्यक सिफारिस गर्ने बारेमा उपयुक्त निर्णय गर्ने बताउनु भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले क्रिप्टो तथा भर्चुअल नेटवर्किङमा संलग्न नहुन आग्रह गरेको छ। ब्युरोले विज्ञप्ति जारी गर्दै हाइपर फन्ड, डिजिटल नेटवर्किङ, भर्चुअल र क्रिप्टो करेन्सी कारोबारमा संलग्न नहुन र कोही संलग्न भएको सूचना प्राप्त भए उपलब्ध गराउन अनुरोध गरेको हो। नेपालमा यस्तो कारोबार अवैधानिक रहेको बारे नेपाल राष्ट्र बैंकले पटक पटक सचेत गराएको स्मरण गराउँदै ब्युरोले यस्तो गैर कानुनी कार्यमा संलग्न भए कडा कारबाही गर्ने चेतावनी समेत दिएको छ। हाइपर फन्ड, डिजिटल नेटवर्किङ, भर्चुअल र क्रिप्टो करेन्सी कारोबारमा संलग्न नहुन आग्रह गर्दै ब्युरोले गैर कानुनी क्रियाकलापमा संलग्न भएको पाइए कडाइका साथ कानुनी प्रक्रिया अघि बढाइने जनाइएको छ। यस्तो कारोबारमा संलग्न भएको पाइए कसुरको बिगो जफत गरी 3 गुणासम्म जरिवाना वा 3 वर्षसम्मको कैद सजाय हुने ब्युरोले जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यता महानगरीय अपराध महाशाखाले पनि दिन प्रतिदिन हाइपर फन्ड लगायतका क्रिप्टो करेन्सीबाट ठगिएका उजुरीहरू आउने गरेको भन्दै सचेत रहन सबैलाई आग्रह गरेका छन्। किन हामी जे आउँछ त्यो भर्चुअल दुनियाँमा त्यो नै अन्तिम सत्य हो भनेर विश्वास गर्छौँ, तर वास्तविकता त्यो होइन। अर्को कुरो, तपाईँ ठिक छ कारोबार गर्दै हुनुहुन्छ, तपाईँले त उसलाई नभेट्नु भएको छ, न उसलाई भेरिफाई गर्नुभएको छ, तैपनि उसले भनेअनुसारले हामी चाहिँ भुक्तानी गरिरहेको छौँ। कहाँ भुक्तानी गरेका छौँ भन्ने पनि हामीले चाहिँ ख्याल गरेका छैनौँ, होइन? त्यो भएर स्वयं हामी पनि त्यसमा जिम्मेवार चाहिँ छौँ। क्रिप्टो करेन्सीको कारोबार गर्दा सर्वसाधारण ठगिने, अवैधानिक रूपमा रकम बाहिरिने र पुँजी पलायन हुने भएकाले यसलाई कानुनी मान्यता नदिएको नेपाल राष्ट्र बैंकले यसअघि नै बताइसकेको छ। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्री सर्वोच्च अदालतले जारी गरेको अल्पकालीन आदेश लिएर आफ्नो कार्यालय पुग्नु भएको छ। सोमबार बबरमहल स्थित प्राधिकरणको प्रधान कार्यालयमा पुगेर पनि महानिर्देशक छेत्रीले कार्यालयमा हाजिर भने गर्न नपाई फर्किनु भएको छ। 1.5 महिनापछि सर्वोच्च अदालतले दिएको आदेश पत्र लिएर उहाँ प्राधिकरण महानिर्देशकको कार्यकक्षमा पुग्नु भएको थियो। तर महानिर्देशक छेत्रीले अदालतले आदेश दिए पनि प्राधिकरणका कानून अधिकृतले महान्यायाधिवक्ताको कार्यालयबाट थप व्याख्या हुनुपर्ने भन्दै हाजिर गर्न नदिएको बताउनुभयो। उहाँले प्राधिकरणको ऐनमा स्पष्ट महानिर्देशकको कार्यकाल 4 वर्ष हुने भएकोले आफूले 4 वर्ष महानिर्देशक हुन पाउनुपर्ने माग राखेर अदालत गएको बताउनुभयो। सोमबार कार्यालयमा हाजिर गर्न नपाए पनि वकिलहरूसँग छलफल गरेर मङ्गलबार कार्यालयमा हाजिर गर्न आउने उहाँको भनाइ छ। 4 वर्ष कायम गरी पाऊँ भनेर मैले चाहिँ सर्वोच्चमा मुद्दा हालेँ। सर्वोच्चले स्टे अर्डर दियो। स्टे अर्डर दिए तापनि मन्त्रालयले मलाई चाहिँ हाजिर गराएन। त्यही भएर अहिले फेरि पुनः मैले अर्को निवेदन दिइसकेपछि उजुरी दिएपछि अहिले स्टे अर्डर दिएको छ। आज म हाजिर गर्न आएको थिएँ यहाँ। महानिर्देशक छेत्रीले आगामी फागुन 9 गते अदालतमा दुवै पक्षलाई बोलाइएकोले अदालतले जे निर्णय गर्छ त्यो आफूलाई स्वीकार हुने बताउनु भएको छ। सोलु करिडोर 132 केभी डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएको छ। सोलु खोला जलाधार क्षेत्रका जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न निर्माण भएको प्रसारण लाइन करिब 3 वर्ष ढिला गरी सोमबारबाट सञ्चालनमा आएको हो। नेपाल सरकारको लगानी र भारतीय निर्यात आयात एक्जिम ब्याङ्कको सहुलियतपूर्ण ऋणमा निर्माण सम्पन्न भएको प्रसारण लाइन सञ्चालनमा ल्याइएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सिराहाको मिर्चैयादेखि उदयपुर ओखलढुङ्गा हुँदै सोलुखुम्बुको दुधकुण्ड नगरपालिकाको तिङ्लासम्मको प्रसारण लाइनको लम्बाइ 90 किलोमिटर र टावरहरूको संख्या 302 वटा छ। सोलु करिडोर प्रसारण लाइन आयोजना अन्तर्गत तिङ्लामा 132-33 केभी 30 MVA र 3311 केभी 8 MVA क्षमताको सबस्टेसन निर्माण गरिएको छ। सबस्टेसन निर्माण सम्पन्न गरी 7 भदौ 2076बाट सञ्चालनमा आएको छ। अब तिङ्ला सबस्टेसनबाट सोलुखुम्बु ओखलढुङ्गा र खोटाङमा विद्युत आपूर्ति हुनेछ। नेपाल विद्युत प्राधिकरणले ठेकेदार छनौट भएको विवाद सर्वोच्च अदालतको अन्तरिम आदेश रुट परिवर्तन गर्न माग गर्दै स्थानीयबाट भएको अवरोध जटिल भौगोलिक अवस्था लगायतका कारण आयोजना निर्माणमा ढिलाइ भएको बताइएको छ। तिङ्ला सबस्टेसनबाट विद्युत आपूर्ति दिइने हुँदा अब सोलुखुम्बु ओखलढुङ्गा र खोटाङको विद्युत सेवा भरपर्दो र गुणस्तरीय हुने साथै चुहावट पनि घट्ने विश्वास गरिएको छ। कीर्तिपुर अस्पतालले बाल चिकित्सा वार्डको शुभारम्भ गरेको छ। सोमबार एक कार्यक्रमका बीच अस्पतालले बाल चिकित्सा वार्डको शुभारम्भ गरेको हो। अस्पतालले सुरुवाती चरणमा 15 शैय्याबाट सेवा सञ्चालन गर्ने जनाएको छ। कार्यक्रममा अस्पतालकी मेडिकल डाइरेक्टर डाक्टर निजिना ताम्राकारले जर्मन अर्गनाइजेसन अन्तर्गत नेपाल मेटको सहयोगमा यो सेवा सुरु गरिएको बताउनु भएको हो। उहाँले नेपाल मेटले सुरुवाती चरणदेखि नै अस्पताललाई विभिन्न क्षेत्रमा सहयोग गरिरहेको र त्यस्तै अन्तर्गत बाल चिकित्सा वार्डमा पनि सहयोग गरेको बताउनु भएको छ। ट्रमा टिमै हामीसँग छ। न्युरोसर्जन, अर्थोपेडिक सर्जन, ह्यान्ड सर्जन, प्लास्टिक सर्जन, जनरल सर्जन एज अ ट्रमामा चाहिने सबै टिम हामीले डेभलप गरिसकेको छौँ। अब हामी शीघ्र नै हामी ट्रमा वार्डलाई हामी पहिलादेखि नै चलाइरहेको फङ्सन भएको, त्यही पनि अहिले हामीले चाहिँ ट्रमा वार्डलाई हामीले वेल डेभलप गरेर अहिले हामीलाई यो जुन ट्रमालाई चाहिने मेनली एम्बुलेन्स होइन, एम्बुलेन्स 102 लाई पनि हाम्रो कीर्तिपुरलाई नै हामीलाई हेल्प गरेको छ। बाल चिकित्सा वार्ड उद्घाटन कार्यक्रममा अन्य वक्ताहरूले जर्मन सरकारले गरेको सहयोगप्रति धन्यवाद ज्ञापन गरेका थिए। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको।
आइतबार 101 अङ्कले गिरावट आएको नेप्से परिसूचक सोमबार 6 अङ्कले वृद्धि भएको छ। सोमबार नेप्से परिसूचक 0.08 अङ्क बढेर 2700.98 बिन्दुमा पुगेको हो। सोमबार कारोबारमा आएका 227 कम्पनीका 75,49,000 किता सेयर 3 अर्ब 68 करोड 40 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। 13 उपसमूह मध्ये सोमबार 7 उपसमूहको परिसूचक बढेको छ भने 5 उपसमूहको परिसूचक ओह्रालो लागेको छ। लगानी उपसमूहको परिसूचक भने स्थिर छ। होटल तथा पर्यटन उपसमूहको परिसूचक 0.61% बढेको छ भने व्यापार उपसमूहको परिसूचक सबैभन्दा बढी 1.34%ले गिरावट आएको छ। सोमबार कारोबारमा वृद्धि बुद्ध भूमि, नेपाल हाइड्रो पावर, सपोर्ट माइक्रो फाइनान्स र नेसनल हाइड्रो पावरको सेयर मूल्य बढेको छ। तर मैलुङ खोला जलविद्युत कम्पनीको सेयर मूल्य भने सबैभन्दा बढी 3.85%ले घटेको छ। कारोबार रकमका आधारमा 55 करोडको सेयर खरिद बिक्री गरेर नेसनल हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। क्यानाडाका ट्रक चालकहरूको हडतालले सीमा नाघेको भन्दै प्रहरीले बल प्रयोग गरी आन्दोलनकारीलाई नियन्त्रणमा लिएको छ। लगातार आन्दोलन गर्दै आएका ट्रक चालकहरूले अन्टेरियोको विन्डर्समा रहेको एम्बेसडर पुलमा आवत जावत ठप्प पारेपछि प्रहरीले बल प्रयोग गरी उनीहरूलाई तितर-बितर पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सोही क्रममा केहीलाई गिरफ्तार गरिएको छ। आन्दोलनकारीहरूले पुलमा ट्रक तेर्स्याएर क्यानाडा र अमेरिका बीचको सामान आयात निर्यात पूर्ण रूपमा बन्द गरेपछि क्यानाडा प्रहरीले बल प्रयोग गरेको हो। आन्दोलन रोक्न अदालतको आदेशको समेत बेवास्ता गरेका ट्रक चालकहरूले आफूहरूको माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने अडान राखेका छन्। क्यानाडामा प्रधानमन्त्री जस्टिन ट्रुडोले कोरोना विरुद्धको खोप अनिवार्य गरेपछि ट्रक चालकहरूको संगठनले राजधानी ओटावा लगायत विभिन्न स्थानमा प्रदर्शन जारी राखेका छन्। त्रिपुर नगरपालिकाले लामा टेन्डी शेर्पा स्मृति खुला पुरुष तथा महिला बास्केटबल प्रतियोगिताको पुरुषमा सोमबार विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा भएको प्रतियोगिताको उद्घाटन खेलमा कीर्तिपुरले बीएमकेलाई 95-69ले पराजित गरेको छ। कीर्तिपुरले चारै क्वार्टरमा अग्रता लियो। कीर्तिपुरले 25-21, 23-18, 24-16 र 23-14 को अग्रता बनाउँदै विजयी सुरुवात गरेको हो। कीर्तिपुरको सहज जितमा सोमन महर्जनले 24 अङ्क योगदान गरे। बीएमकेका मिलन मल्ल 29 स्कोर गरे पनि जितका लागि पुगेन। पुरुषमै सुजन महर्जनको 31 अङ्क सहयोगमा ड्रिम टिमले शङ्करदेव क्याम्पसलाई 83-48ले सहजै हरायो। यस्तै नेपाल बास्केटबल संघद्वारा आयोजित प्रतियोगिताको महिलामा रोयल बास्केटबल एकाडेमीले ललितपुर हाईमाथि 48-39 को जित दर्ता गर्यो। पहिलो क्वार्टरमा 14-10 को अग्रता बनाएको रोयल दोस्रोमा 9-9 को बराबरीमा रोकिएको हो। तेस्रो क्वार्टरमा रोयल 8-12ले पछि परेपछि खेल 31-31 को बराबरीमा पुगेको थियो। चौथो तथा अन्तिम क्वार्टर रोयलले 17-8ले आफ्नो पक्षमा पार्दै जित सुनिश्चित गर्यो। फागुन 12 गतेसम्म चल्ने प्रतियोगिताको पुरुषमा 13 र महिलामा 5 टिम सहभागी छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मौसम सम्बन्धी जानकारी।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सिङ्गो न्यायिक क्षेत्र गिजोलिएको अवस्थामा प्रधान न्यायाधीशको बहिर्गमनले मात्र न्यायिक शुद्धिकरण नहुने, न्यायाधीशहरू पनि प्रश्नै प्रश्नको घेरामा। सर्वदलीय बैठकमा संसद सुचारू गराउन गम्भीर पहल गर्ने सहमति भएको सभामुख अग्निप्रसाद सापकोटाको दावी। एमालेसँग संवाद गर्न बैठकले महत्त्वपूर्ण आधार प्रदान गरेको भनाई। प्रधान न्यायाधीश माथिको महाअभियोग स्थानीय तह निर्वाचन सार्ने षड्यन्त्र भएको एमाले अध्यक्ष केपी ओलीको आरोप। प्रधान न्यायाधीशलाई बोकेर नहिड्ने स्पष्टोक्ति। विकास आयोजनामा गरिने राजनीतिको अन्त्य हुनुपर्नेमा शहरी विकास मन्त्री झाँक्रीको जोड। आयोजना बाँडेर चुनाव जित्छु भन्ने मानसिकता त्याग्नुपर्ने भनाई। कर्णाली प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री छिरिङ डमरोल लामाको नियुक्ति विरुद्ध उच्च अदालतमा रिट दायर। फौजदारी मुद्दामा दोषी ठहरिएकालाई मन्त्री बनाउन नहुने जिकिर। क्यानाडा र अमेरिका बीचको समान आयात निर्यात हुने पुलमा ट्रक तेर्साएर अवरोध गरिएपछि क्यानाडा प्रहरीबाट बल प्रयोग। आन्दोलन जारी राख्ने ट्रक चालकहरूको अडान। र 4 देशीय T20 सिरिज अन्तर्गतको अन्तिम खेलमा नेपाल आयरल्यान्डसँग 16 रनले पराजित। आयरल्यान्डले दिएको 128 रनको लक्ष्य पछाडिको नेपाल 111 रनमै समेटियो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।